नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। बजेट कार्यान्वयनको बाटो खुल्यो। संयमता अपनाएर स्रोत र साधनको उचित विनियोजन गरिएको अर्थमन्त्रीको दावी। संघीय निर्वाचन अघि वाम एकताको प्रयास। प्रमुख नेताहरू नै एकताको पक्षमा नरहेको खनालको टिप्पणी। सत्ता गठबन्धन टुटाउने एमालेको प्रयास जारी। मूल्य वृद्धिको चपेटाले सर्वसाधारणको जनजीवन अस्त-व्यस्त बन्दै। पेट्रोलदेखि खानेतेलसम्मको भाव बढ्दा भान्सा महँगियो। नियन्त्रणका लागि सरकार उदासीन। रुस युक्रेन युद्धको 100 दिन पुरा। 1 करोड 20 लाख युक्रेनी नागरिक विस्थापित। हजारौं सैनिक गुमाउँदा पनि युद्ध अन्तका लागि दुवै देश तयार भएन। र मैत्रीपूर्ण अभ्यास खेलमा नेपाली फुटबल टोलीले आज ओमानसँग प्रतिस्पर्धा गर्दै एसिया कप छनौटमा सहयोग पुग्ने अपेक्षा। अब समाचार विस्तारमा। विनियोजन विधेयक 2079-80 प्रतिनिधि सभाको बहुमतले पारित गरेको छ। त्यसअघि सांसदहरूले बजेटमाथि आफ्नो धारणा राखेका थिए। बैठकमा अर्थमन्त्री शर्माले आइतबार पेश गरेको आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको बहुमतले विनियोजन विधेयक 2079-80 पारित गरेको छ। गत सोमबारदेखि प्रतिनिधि सभामा जारी बजेटको नीति तथा कार्यक्रम विनियोजन बजेटको विधेयक शुक्रबार बसेको सभाको बहुमतले पारित गरेको हो। यो सँगै आगामी आर्थिक वर्ष 2079-80 को बजेट पास भएको छ। त्यसअघि संसदमा भएको छलफलमा सांसदहरूले आफ्नो धारणा राखेका थिए। एमाले सांसद भीम रावलले पेट्रोलियम पदार्थमा भारतसँगको एकाधिकार तोड्नुपर्ने बताएका थिए। प्रतिनिधि सभामा मूल्य वृद्धिका सम्बन्धमा प्रस्तुत गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले बताएका हुन्। दैलेखमा पेट्रोलियम पदार्थ उत्खननको कार्य अघि बढाउनु पर्ने भन्दै उनले अनावश्यक बाह्य मूल्यको चाप नियन्त्रण गर्न अन्तर्राष्ट्रिय कानुन अनुसार सिमानाको नियमन गर्नुपर्ने बताएका छन्। यता नेकपा एमालेका सांसद यज्ञराज सुनवारले भने सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर अनैतिक काम गरेको बताएका छन्। प्रस्तावको समर्थन गर्दै मूल्य वृद्धि अवैधानिक भएको पनि उनले बताएका हुन्। मूल्य वृद्धिको सम्बन्धमा धेरै प्रश्न र शङ्काहरू उब्जिएको भन्दै उनले त्यसको छानबिन गर्न संसदीय समिति आवश्यक रहेको उल्लेख गरे। जुन ढङ्गले मूल्य वृद्धि गरिएको छ यसले केवल मन्त्रीको वा गठबन्धनवालाको मात्रै हुर्मत लिएको छैन, राजनीतिको हुर्मत लिएको छ। त्यस कारणले यो अनैतिक छ। सत्ताधारी गठबन्धनले यो अनैतिक काम गरेको छ, सरकारले अनैतिक काम गरेको छ। त्यसर्थ यो अनैतिक छ। यसमा धेरै प्रश्नहरू उठेका छन्, शङ्काहरू उठेका छन्। त्यस कारणले छानबिन समिति बनाउनु पर्दछ र सरकारले मूल्य वृद्धि फिर्ता लिनु पर्दछ। सांसद कृष्ण भक्त पोखरेलले सर्वसाधारण जनता मूल्य वृद्धिको चर्को मारमा पर्दा समेत कुनै अनुभूति गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरे। सर्वसाधारणले जीवन धान्नै नसक्ने अवस्था आइपुग्दा पनि सरकार हेर्ने आँखा सुन्ने काम र अनुभूति गर्ने हृदय नभए चाहिँ गरिरहेको उनको भनाइ थियो। उनले आयल निगमलाई खारेज गरेर सरकारले ठूलो कमिसन लिएर निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको जिम्मा लगाउने काम गर्न खोजिएको भन्दै आक्रोश समेत व्यक्त गरे। पेट्रोलियम पदार्थ सामान्य व्यापार मात्रै होइन, यो राजनीति पनि हो। इराक अमेरिका युद्ध, अरेबियन देशहरूको बीचको अन्तर्विरोधको कारण पेट्रोलियम पदार्थको उपभोगमा प्रतिस्पर्धा हो। पेट्रोलियम पदार्थको नियमन गर्ने आयल निगम माने सुशासन पारदर्शिता छैन भने सरकारले यसलाई सुधार गर्नुभन्दा पनि यो संस्था नै विघटन गरेर प्राइभेटाइजेसन गर्न लागेको छ र त्यसमा प्रशस्त लाभको योजनाहरू बनिरहेको छ भन्ने पनि मार्केटमा आइरहेको छ। प्रत्युत्तरमा अर्थमन्त्री जनार्दन शर्माले बजेट संविधानले निर्दिष्ट गरेको आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी र आत्मनिर्भर समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने उद्देश्यसहित आएको बताए। उनले महत्त्वपूर्ण स्रोत साधन लक्षित वर्गले नै पाउने गरी प्रस्ताव गरिएको दावी गरे। आर्थिक वर्षको बजेट चुनाव लक्षित नरहेको बताएका शर्माले इन्डक्सन चुलो बाँडेर भोट तान्न खोजेको आरोपलाई खण्डन गरे। अर्थमन्त्री शर्माले सरकारले सार्वजनिक उद्योगलाई बिक्री गर्न नभनेको समेत प्रश्न पारे। यस्ता उद्योग कसरी सञ्चालन गर्ने
भन्ने विषयमा भने सरकारी स्वामित्वमा राखेर निजी क्षेत्रसँग साझेदारी गरेर चलाउन सकिन्छ कि भन्ने सोच मात्र राखेको उनको भनाइ थियो। विपक्षी दल एमालेका सांसदहरूले चुनावी सरकारले लोकप्रिय बजेट ल्याएको भन्ने विपक्षी दल एमालेका सांसदहरूको आक्षेपको खण्डन गर्दै उनले बजेट कति समयका लागि ल्याउने भनेर संविधानमा उल्लेख नगरेको भन्दै व्यङ्ग्य कसे। मैले संविधानमा यति महिनाको मात्रै बनाउने बजेट भन्ने कतै देखिनँ। 5 महिनाको मात्रै बजेट बनाउनु पर्छ भन्ने व्यवस्था संविधानमा रहेनछ। हरेक सरकारले जस्तोसुकै अवस्थामा पनि वार्षिक बजेट नै प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ। त्यही व्यवस्था नै यहाँ अहिले प्रस्तुत गरेको बजेट पनि त्यही हो। सबै सरकारवालाहरूको सुझावमा तयार भएको हुनाले मैले उहाँहरूको सुझाव र मन्त्रालयहरूले तयार गरेका योजनाहरूको समायोजन गरेर यसलाई मैले प्रस्तुत मात्र गरेको हुँ। यस अर्थबाट यसमा यो सबैको स्वामित्व रहेको छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। यही जेठ 15 गते अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि अनुमानित आय व्यय सहितको कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँ बराबरको बजेट ल्याएका थिए। सोमबारबाट बजेटमाथि सैद्धान्तिक छलफल सुरु भएको थियो। यो बीचमा सांसदले उठाएका प्रश्नको जवाफ आज अर्थमन्त्रीले दिएपछि बजेट निर्णयार्थ प्रस्तुत गरिएको थियो। अहिले पनि नेपाली राजनीतिको केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै छन्। सत्ता पक्षले दिनहुँ बोल्ने बोली माओली छन्। संसदका हरेक सम्बोधन ओलीमाथि केन्द्रित भइरहेका छन्। तर केही दिन यता मौनतामा रहेका एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको कार्ड चलाएको भन्दै नेताहरूले खुलासा गर्न थालेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिरलै मात्र संसद प्रवेश गर्छन्। एकैपटक 3 घण्टा बोलेर निस्किन्छन् अनि त्यही विषयमा सत्ता पक्षका सांसदहरूले दिनहुँ लम्बेतानका भाषण गर्छन्, कुण्ठा पोख्छन्, आक्रोशित हुन्छन्। ओली बोलीमा छन् तर यति बेलाको निर्णायक शक्तिका रूपमा नेकपा माओवादी केन्द्र छ। यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहेको खण्डमा नेपाली राजनीतिको कोर्स परिवर्तनको सम्भावना जब्बर बनेर आएको छ। ठिक यसै बेला प्रचण्डकै पछि पछि परछाया बनेर कदम चालिरहेका माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीकै प्रस्ताव आएको दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीको अध्यक्ष समेत रहेका नेपालले बिहीबार सुर्खेतमा पत्रकारसँग कुराकानी गर्दै पहिले प्रचण्डलाई पछि आफूलाई प्रधानमन्त्रीको कार्ड फालिएको सार्वजनिक गरेका हुन्। अब प्रचण्डजीले एउटा कार्यक्रममा भन्नुभयो कि मलाई प्रधानमन्त्रीको अफर आएको र त्यसपछि मैले जवाब दिँदै भनेको थिएँ, प्रचण्ड कमरेड तपाईँलाई मात्रै होइन अन्त पनि आएको होला है भनेर मात्रै साङ्केतिक कुरा मैले गरेको थिएँ। र प्रारम्भिक समीक्षा गर्दाखेरि कतिपय पार्टीहरूले कमी कमजोरीलाई स्वीकार गर्नुभएको छ। यति पनि जानकारी गराउँ कि कमजोरी भयो भने स्वीकार गर्नुभएको छ। त्यो एउटा सुखद कुरा हो। तर उनीहरूले कसले कहाँ कति बेला कसरी प्रस्ताव गर्यो भन्ने विषय सार्वजनिक गरेका छैनन्। यद्यपि उनीहरूले ओलीसँग जोडिएर दिएका अभिव्यक्तिमै यो सब बताएका हुन्। यसको अर्थ भरथेक जनमत भएर पनि गठबन्धनका अघि स्थानीय तह निर्वाचनमा दोस्रो बनेको नेकपा एमाले नै अहिलेको प्रस्तावक हो। किनकि एमाले अध्यक्ष ओली एक कदम पछि हट्न तयार भए प्रचण्ड र माधव नेपाल जस्ता नेताहरू एक कदम अघि बढ्न तयार छन्। गठबन्धनसँग लगातार चुनाव हारिरहेको एमालेले अहिलेकै राजनैतिक समीकरण रहिरहे आगामी प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि अनुकूल नतिजा ल्याउने सम्भावना देखिँदैन। यसै कारण एमालेका लागि माओवादी सहितका दलको समर्थन अपरिहार्य छ। यस्तो अवस्थामा राजनैतिक कोर्स परिवर्तनको सम्भावना रहेको तर प्रचण्ड माधवलाई प्रधानमन्त्रीकै प्रस्ताव गरेको विषयमा भने एमाले नेताहरू सहमत छैनन्। यो बारेमा हाम्रो पार्टीमा कहीँ छलफल पनि भएको छैन। उहाँले आफै दिमागमा जन्माउनुहुन्छ यस्ता चिजहरू। त्यो किन जन्माएको भनेदेखि यो निर्वाचन चाहिँ नेकपाले आँतेको छ, केपी ओली आँतेका छन् भनेर चाहिँ जुन खालको एउटा चाहिँ अर्को नयाँ खालको अविश्वास हाम्रो नेतृत्वप्रति अविश्वास प्रकट गरेर अनि आफ्नो अवसर पुरा गर्ने र फाइदा भए थियो त फाइदाकै लागि राजनीति गर्ने भने सिद्धान्तको लागि होइन, राष्ट्रको लागि होइन, जनताको लागि होइन, आदर्शको लागि होइन, सेवाको लागि होइन, फाइदाको लागि हुँदाखेरि संसदीय निर्वाचन आउन 6 महिना मात्रै बाँकी रहेका बेला देउबासँग बार्गेनिङ गर्न मात्रै प्रचण्ड माधवले यो कुरा उचालिरहेका छन् कि वास्तवमै ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। यो प्रश्नको जवाब नेपथ्यमा छ तर मूल प्रश्न सरकार फेरबदलमाथि केन्द्रित छ। कदम कदाचित एमाले अध्यक्ष ओली एक कदम पछि हट्न तयार भए र प्रचण्ड माधवले समेत विगतका तिक्ततालाई सुधार्न सके कोर्स परिवर्तनकै सम्भावना छ। अहिलेको सरकारलाई एमालेहरू प्रमादेशी भन्दै आएका छन्।
किनकि ओलीले दुई पटक गरेको प्रतिनिधि सभा विघटनलाई बदर गर्दै अदालतले संसदबाट सरकार बन्ने सम्भावना रहेसम्म विघटन नगर्नु भन्ने आदेश जारी गरेको छ। तर विषय कानुनी प्रश्नमा आएर रोकिएको छ। सरकार फेरबदलकै अवस्था आए सम्भावना रहन्छ त? यो चाहिँ 76-5 को सरकार हो। त्यसकारणले हामीले संविधान बनाउँदा धेरै व्याख्या गरेका छौँ। यो सरकारले 76-5 को सरकारले चुनाव गराउनु पर्ने हो भने यसैले भन्छ यसले काम गर्न सकेन, फेल खायो यो सरकार, यो सरकारले राजीनामा दियो अथवा फेल खायो भने चुनाव हुन्छ, अर्थ अर्को सरकार बन्दैन। एमाले दम्ब देखायो, त्यसकारण पछारियो। काङ्ग्रेस तपाईँहरूले पनि दम्ब नदेखाउनुहोस्। दम्ब देखाउनु भने हामी तपाईँहरूसँग चाहिँ तपाईँहरूले चाहिँ नि के अरे हामीलाई हेपेर अनेक थरी भनेको छ नि, अब उनीहरूको भाषा किन दोहोऱ्याउनु होइन, यो अनेक थरी भनेर हेपेर गर्नुभयो भने हामी फेरि विद्रोह गर्न सक्छौँ। यस्तोको निम्ति आफ्नो कार्यकर्तालाई भनेको हो, यो गर्छु भने होइन, दम्ब नदेखाउनुहोस् भनेर आग्रह गरे। अनेक सम्भावनाका बावजुद गठबन्धनमा आबद्ध 5 दलले संसदीय निर्वाचनको विषयलाई घनीभूत छलफलमा लगेका छन्। अनेक अविश्वास र सङ्कटका बावजुद असारभित्रै सिट बाँडफाँड र काक्तिकमै निर्वाचन लगायतका सम्भावनामाथि छलफल भइरहेको छ। तथापि अनेक सम्भावनामाथि कसरत चलिरहेकाले कुनै पनि बेला कुनै पनि घटना परिघटित हुन सक्ने सम्भावना बलियो देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमेल सिन्हाका साथमा सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय सभाबाट यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी सङ्कल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। आज बसेको सभाको बैठकले सभाबाट स्वीकृत यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी सङ्कल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देश गरेको छ। यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी सङ्कल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सुनाले घोषणा गर्नुभयो। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ माननीय कमला पन्त प्रस्तावक र माननीय डाक्टर विमला राई पौड्याल, माननीय विमला घिमिरे, माननीय गङ्गा कुमारी बेलवासे, माननीय परिमला कुमारी, माननीय मदन कुमारी शाह गरिमा, माननीय तुलप्रसाद विश्वकर्मा, माननीय खिमलाल देवकोटा र माननीय शेखर कुमार सिंह समर्थक भई दर्ता गर्नुभएको यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी सङ्कल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक जेठ 24 गते दिउँसो 1 बजे बस्नेछ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले पार्टीबाट विद्रोह गरेर गएका नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्कन आह्वान गर्नुभएको छ। आज केन्द्रीय समितिको 13औं पूर्ण बैठकका निर्णयहरू सार्वजनिक गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै महासचिव विप्लवले पार्टीबाट विद्रोह गरी नयाँ पार्टी गठन गरेका पूर्व सचिवालय सदस्यहरू धर्मेन्द्र वास्तोला कञ्चन र हेमन्त प्रकाश ओली सुदर्शनलाई पार्टीमा फर्कन आह्वान गर्नुभएको हो। गल्ती स्वीकार गरेर आत्मआलोचना गरी पार्टीमा फर्कन उहाँले आग्रह गर्नुभयो। उहाँले वास्तोला र कञ्चनले गठन गरेको पार्टीको डकुमेन्टमा कुनै नयाँ कुरा नभएको उल्लेख गर्दै उत्तेजना र कुण्ठाबाट क्रान्ति नहुने बताउनुभयो। सबै कुराहरूलाई केन्द्रित गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलन चलाउने, हाम्रा 6 दलका मित्रहरूसँग सहकार्य गर्ने। ठिक छ, आउनुहोस्, सुदर्शन र कञ्चनजीलाई पनि हामीले भन्यौँ गल्तीहरू स्वीकार्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, तपाईहरू गल्तीलाई आत्मालोचना गर्नुहोस्। बाहिर जे जति बबन्डर मचाउनु भएको छ त्यो फेरि सुध्रिनुहोस्। प्रचण्डजीलाई पनि हामीले भनेका थियौँ, उहाँले एकताको कुरा गरिराख्नुहुन्छ, तपाईँ पुरानो ठाउँबाट फर्किनुहोस् न। माओवादी केन्द्रका साथीहरू साँच्चै नै छलफल हुन्छ, तपाईँहरू पुरानो ठाउँबाट फर्किनुहोस्। नेपाली जनतालाई पछाडितिर धकेल्ने होइन, नेपाली जनतालाई अलमल र भुमरीको चक्करमा फसाउने होइन, निकासतिर परिवर्तनतिर लैजाने गरी आउनुहोस्। हामी तयारी छौँ, किरणजी आउनुहोस्, हामी तयारी छौँ। तपाईँहरू पनि सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनुहुन्न भने तपाईँको अन्त्यलाई कसैले भगवानले पनि बचाउन सक्दैन भने जस्तै कुरा हो। त्यसैले त्यसरी जानु हुँदैन। त्यसले सब रूपान्तरण अगाडि त्यसले म यहाँबाट अपिल पनि गर्न चाहन्छु, जे जति साथीहरूले त्रुटि गर्नुभएको छ, कमी कमजोरीहरू भएका छन्, त्यसलाई सच्याउनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले आगामी असोज 1 गतेदेखि 8 गतेसम्म काठमाडौँमा 9 महाधिवेशन गर्ने भएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अत्याधिक मूल्य वृद्धिका कारण सर्वसाधारणको जनजीवन नै अस्तव्यस्त बन्दैछ। पेट्रोलदेखि खाने तेलसम्म महँगीको विषयमा सरकार उदासीन छ। संसदमा कुरा उठेको छ, तर हस्तक्षेपकारी भूमिका खेल्न सरकार पछि हटेको छ। एक रिपोर्ट। सबैलाई मोटरमा हाल्ने इन्धन महँगिएकोमा चिन्ता छ, तर भान्सामा खाने तेलको मूल्य बढ्दा छटपटाएका आमाहरूको पीडा कसैले सुनेको छैन। पेट्रोलको मूल्य निरन्तर उकालो लागिरहे पनि शुक्रबार सरकारले 10 रुपैयाँ करकट्टी गरेपछि 170 मा झरेको छ। यो मूल्य कति बेला फ्याट 200 मा पुग्छ, कुनै ठेगान छैन। यता आकाशिएको खाने तेलको मूल्य प्रति लिटर 440 का दरले कारोबार भइरहेको छ, जबकि गत वर्षको जेठ ताका बढीमा 250 मा खाने तेलको कारोबार भइरहेको थियो। कुरा तेलको मात्रै होइन, बजारका हरेक वस्तुको मूल्य छोइ नसक्नु भएको छ। सरकारमा भएकाहरूलाई के चासो, उनीहरूले किन्नु पर्दैन, पकाउनु पर्दैन। खाना पकाइदिने अरू, टेबलमा टक्र्याइदिने अरू। अनि भान्सा कति महँगियो सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले सोच्नसम्म भ्याएका छैनन्। धन्न पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि चौतर्फी हल्ला हुन्छ र सरकारको कानसम्म पुग्छ। यति मात्र होइन, पेट्रोलियम पदार्थमा भएको यो मूल्य वृद्धिको कारणले गर्दाखेरि अहिले समग्र क्षेत्रमा चाहिँ असर परिरहेको छ। बजार हामीले राम्रोसँग अनुगमन गर्न सकिरहेका छैनौँ। सरकार निकम्म भइरहेको छ। यो बेलामा हामीले अरू कुनै यहाँ हामीले भन्सार छ, मूल्य अभिवृद्धि, प्रदूषण शुल्क छ, सडक मर्मत कर छ, यसमा केही न केही घटाएर हामीले राहत दिनै पर्छ अहिलेको बेला। त्यसपछि मात्र अरू धेरै कुराहरू हाम्रो नियन्त्रणमा आउँछ। खपत कम गर्ने प्रभावकारी उपाय पनि हामीले बनाउनै पर्छ। मध्यम स्तरमा म ध्यान आकर्षित गर्न चाहन्छु, हाम्रो स्टोरेज 6 महिना होइन, जम्मा 8-10 दिनको मात्रै छ। हामीले गफ गरेर बनाएनौँ। सरकारको लक्ष्य 6% माथि मूल्य वृद्धि हुनै नदिने थियो, तर 7% माथि मूल्य वृद्धि पुगिसक्यो। यो आर्थिक वर्षको आखिरीसम्म झन्डै 10% पुग्ने अर्थविज्ञहरूको प्रक्षेपण छ। प्रक्षेपण अनुसार नै मूल्य वृद्धि भए जनता बाँच्नै मुस्किल पर्नेछ। आजभोलि हरेक दिन संसदमा मूल्य वृद्धिबारे कुरा उठिरहेको छ, तर सरकारले हस्तक्षेपकारी भूमिका खेल्नुको साटो निजी क्षेत्रलाई संलग्न गराउन कार्यदल गठन गरेको छ। हाल मासिक रूपमा निगम रु 7 अर्ब 70 करोड घाटामा सञ्चालित छ। चालु आर्थिक वर्षको हालसम्म नेपाल आयल निगमलाई करिब 47 अर्ब घाटा भइसकेको छ। पेट्रोलियम पदार्थको मूल्य समायोजनमा नेपाल सरकार सधैँ संवेदनशील हुने गरेको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। संसदका दुवै सदनमा मूल्य वृद्धिलाई लिएर सांसदहरूले चर्को विरोध गरेका छन्, तर यस्तो बेला राहत लगायतका विषयमा सरकारले कुनै तयारी गरेको छैन। प्रमुख प्रतिपक्षले यसको छानबिनका लागि समिति बनाउन सरकारसँग माग गरेको छ। आयल निगमले गरेको पेट्रोलियम पदार्थको आयातको कामलाई निजी क्षेत्रलाई दिने काम चाहिँ असाध्यै ठुलो कमिसनको सेटिङमा आधारित छ भनेर मान्छेहरूले व्यापक रूपमा बजारमा भनिरहेका छन्। यसको जवाफ के छ? म मन्त्रीज्यूसँग र सरकारसँग सोध्न चाहन्छु, के कारणले तपाईँहरूले यसमा नियन्त्रण गर्नका लागि भरपर्दो उपायहरू अपनाइरहनु भएको छैन? म प्रश्न गर्न चाहन्छु। र अब बढ्न सक्ने खतराबाट मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि, यथोचित कानुन निर्माण गर्नका लागि र समग्र यसमा नीति बनाउनका लागि एउटा संसदीय समिति निर्माण गर्नुपर्छ भन्ने कुरा म यो सदन समक्ष प्रस्तावकको हैसियतले माग गर्न चाहन्छु। मूल्य वृद्धि नियन्त्रणका लागि सरकारको तदारुकता देखिएको छैन। देखाउनकै लागि यदाकदा नियमन र अनुगमन गरिए पनि त्यो प्रभावकारी हुनै सक्दैन। चुनावी वर्ष भएकाले अझै मूल्य वृद्धि थप आकाशिने पक्का पक्की छ। यस विषयलाई लिएर राष्ट्रिय सभामा दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि समेत छलफल भएको छ, तर निष्कर्ष भने बाहिर आएको छैन। चुआउट, कमिसन र अत्याधिक करलाई न्यूनीकरण गर्न, खाना पकाउने ग्यास, पेट्रोल, डिजेल र मट्टितेल लगायतका पदार्थको मूल्य घटाउन सरकारले के कस्तो गृहकार्य गरिरहेको छ? यो पेट्रोल र डिजेलमा 10 रुपियाँ बढाइएको थियो, त्यो 10 रुपियाँ घटाएर मात्रै यसको समाधान हुने हो कि अथवा के गृहकार्य गरिरहेको छ? अचाक्ली मूल्य वृद्धिका पछाडि 3 कारणहरू छन्। पहिलो, माग अनुसार हाम्रो आफ्नै उत्पादन नहुनु। दोस्रो, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर वृद्धि हुनु, जसले समग्र वस्तुको मूल्य बढाइरहेको छ। तेस्रो कारण भने केही महिना यता आयात घटाउन सरकारले लिएको नीति हो। आयात घट्दा आपूर्ति घट्ने भएकाले ती वस्तुको मूल्य बढिरहेको छ। तपाईले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भनेपछि सबै थोकको मूल्य वृद्धि हुन्छ। मूल्य वृद्धिको नाभि भनेको ऊर्जा हो। पेट्रोलियम पदार्थ मात्रै समग्र ऊर्जा हो।
त्यस कारणले गर्दाखेरि ऊर्जाको समस्या समाधान गर्ने भनेको मूल्य वृद्धि मात्रै होइन कि निःशुल्क सामान वितरण गर्ने पनि हो। तपाईँले गाडी निःशुल्क चल्छ, गाडी निःशुल्क चल्यो भने सामान निःशुल्क हुन्छ, सामान निःशुल्क हो भने बजार निःशुल्क हुन्छ। विश्वमा त वैकल्पिक प्रणालीको बारे छलफल चलेको छ त। त्यसैले हामीले बुझ्ने कुरा के हो भने दीर्घकालीन हिसाबले नेपालले पाइला चाल्न ढिलो भइसक्यो। राज्यले जनतालाई प्याकेजमा राहतको व्यवस्था गरिनुपर्छ। त्यो हामीले भनेका पनि छौँ। थोरै राहत त भएको छ हिजो रातिबाट, तर त्यो पर्याप्त छैन। सरकारले चाहेको खण्डमा तत्काल मूल्य वृद्धिमा पहल लिन सकिन्छ, तर मूल्य वृद्धिलाई निश्चित सीमा भित्रै राख्ने सरकारी पहल भने प्रभावकारी देखिएको छैन। पछिल्लो महिनाहरूमा उच्च दरले भइरहेको मूल्य वृद्धि नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन नगरिए नागरिकको जनजीविकादेखि मुलुकको अर्थतन्त्रसम्म ठुलै धक्का पुग्ने निश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेपाली आकाशमा बेला बेला हुने दुर्घटनाले अहिले पनि धेरैलाई झस्काइरहन्छ। गत जेठ 15 पोखराबाट जमसुमका लागि उडेको तारा एयरको विमान दुर्घटनाले फेरि एकपटक विगतको घाउ कोट्याएको छ। नेपालको हवाई यात्रा असुरक्षित भनिरहँदा मुख्य कारण मौसमलाई नै देखाइँदै आइएको छ। एक रिपोर्ट। गत जेठ 15 गते कास्कीको पोखराबाट मुस्ताङको जोमसोम उडान गरेको तारा एयरको 9 NET ट्विन अटर विमान दुर्घटना भयो। मुस्ताङको थासाङ गाउँपालिका 2 सानुसरी पहाडमा विमान दुर्घटनाग्रस्त भएको थियो, जसमा चालक दलका 3 सदस्य सहित 13 जना नेपाली, 4 भारतीय र 2 जर्मन नागरिकको निधन भयो। दुर्घटनामा निधन भएकाहरूको शव पोस्टमार्टम गरेर बिहिबार परिवारलाई जिम्मा लगाइएको छ। घटना अझै सेलाएको छैन। हरेक नेपालीहरू शोकमग्न र त्रसित छन्। अहिले नेपालमा रहेको प्री मनसुनका कारण पनि हवाई यात्रा गर्न आनाकानी गर्ने अवस्था सृजना भएको छ। लगभग अबको 2 महिना नेपालमा प्री मनसुन रहनाले हवाई यात्रामा कठिन हुने निश्चित छ। त्यसो त नेपालको मौसम अन्य सिजनमा पनि फरक हुन सक्छ। नेपाल हिमाल, पहाड र तराईका क्षेत्रमा बाँडिएकाले पनि मौसम यस्तै भइहाल्छ भन्न सकिहाल्ने अवस्था छैन। मुस्ताङमा भएको तारा एयरको विमान दुर्घटना आलो र प्रतीकात्मक दुर्घटना हो। यसअघि पनि धेरै विमानहरू प्रतिकूल मौसमका कारण दुर्घटना भएका छन्। यद्यपि जोमसुमका लागि उडेको तारा एयरको विमान प्रतिकूल मौसमका कारण नै भएको हो भन्ने अनुमान मात्रै छ। यो अनुसन्धानपछि आएको आधिकारिक जानकारी भने होइन। सरकारले घटनाको अनुसन्धानको लागि उच्च स्तरीय छानबिन समिति बनाएको छ। अबको केही दिनमा नै छानबिन समितिले यसबारेमा जानकारी गराउने नै छ। जोमसुम उडान भरेको तारा एयरको विमान दुर्घटनालाई लिएर विज्ञहरूले विभिन्न तर्क अघि सारेका छन्। कसैले खराब मौसम त कसैले पुरानो विमानलाई दुर्घटनाको कारण पहिल्याएका छन्। तर वायुसेवा सञ्चालक सङ्घका अध्यक्ष रामेश्वर थापा पुरानो विमानका कारण दुर्घटना हुन नसक्ने बताउँछन्। पुरानो विमानका कारण दुर्घटना नहुने र विमान पुरानो अर्थात् उड्ने समय सकिएपछि चल्दै नचल्ने अवस्थामा पुग्ने उनको धारणा छ। एयरक्राफ्ट कहिले बुढो हुँदैन, एयरक्राफ्ट बुढो हुँदाखेरि त्यो स्क्रापै हुन्छ, चल्दै चल्दैन। त्यसका सर्टेन टाइमहरू हुन्छन्, त्यो चल्दै चल्दैन, फेर्नै मिल्दैन र जुन बेलासम्म उसले चल्नु हुन्छ त्यो चलाएको हुन्छ। जुन चल्ने अवस्थामा चाहिँ नि तपाईँको बगैदा वेल मेन्टेन हुन्छ अनि हाम्रा इन्जिनियरले वेल मेन्टेन गरिरहेको हुन्छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व अध्यक्ष राजकुमार छेत्री भने नेपालको मौसमको भर नहुने भएकोले बेला बेला दुर्घटना हुने धारणा राख्छन्। पोखराबाट जोमसुम उडान गरेको तारा एयर पनि मौसमका कारण दुर्घटनाग्रस्त भएको हुन सक्ने उनको भनाइ छ। अब सरकारले र विमानस्थलहरूले साथै सम्बन्धित निकायले मौसम छलेर कसरी सुरक्षित उडान गर्ने भन्ने कुरामा सोच्न आवश्यक रहेको उनको धारणा छ। त्यो दिनको मलाई जहाँसम्म लाग्छ वेदरकै यो हो। अब वेदरमा कसरी हामी जाने, वेदरमा फ्लाइटको के गर्ने, वेदरलाई चाहिँ छल्नलाई कुन कुन उपाय गर्ने, यी कुराहरूलाई चाहिँ अब हामीले विस्तृत रूपमा सिभिल एभिएसनले मात्रै होइन, एयरलाइन्सले मात्रै होइन, नेपाल सरकारको मौसम विभागले हामी सामूहिक रूपमा यसमा चाहिँ कार्य त गर्ने। नेपालमा आजसम्म भएका धेरै दुर्घटनालाई मौसम प्रतिकूलता भनेरै टार्ने गरिएको छ। उडानको समय
जहाजमा देखिएको गडबडी र विमान चालकले सावधानी नअपनाउँदा दुर्घटनामा परेको भनेर प्रतिवेदन सार्वजनिक गर्ने गरिएको छ। तर न त दुर्घटना पछि आउने प्रतिवेदनलाई कार्यान्वयनमा ध्यान दिइने गरेको छ, न त जहाजको स्तरीयतामा नै कसैको चासो छ। दुर्घटनाको 2-4 दिन हल्ला खल्ला हुने, त्यसपछि प्रतिवेदन सँगै सामसुम हुने प्रवृत्ति रहेको छ। अब बाँकी समाचार। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्ने ठाउँ सिसडोललाई 1 हप्ताभित्र दुर्गन्धमुक्त बनाउने बताएका छन्। उनले आज सिसडोल पुगेर स्थानीयसँग प्रतिबद्धता जाहेर गरेका हुन्। एक रिपोर्ट। फोहोरको विषयलाई मुद्दा बनाएर काठमाडौँको मेयरमा चुनिएका बालेन्द्र शाहले निर्वाचित भएपछि पनि त्यही मुद्दालाई विशेष प्राथमिकतामा राखेका छन्। निर्वाचित भइसकेपछि उनले दिने अभिव्यक्ति र कार्यले पनि यसलाई प्राथमिकतामा राखेको पुष्टि गर्छ। पद तथा गोपनीयताको शपथ ग्रहणमा पनि माला अबिर लगाउन अस्वीकार गरेका उनी पछिल्लो 1 सातामा 2 पटक सिस्टोल पुगिसकेका छन्। बालेनले फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखे पनि त्यसले सही दिशा भने लिन सकिरहेको छैन। स्वतन्त्रबाट मेयर बनेको पहिलो दिनदेखि नै उनलाई सिस्टोलवासीले चुनौती दिँदै आइरहेका छन्। जुन दिनदेखि काठमाडौँको मेयर सुनिश्चित भयो त्यही दिनदेखि महानगरको फोहोर उठ्न पनि ठप्प भयो। यसअघिका मेयरले सिस्टोलवासीसँग गरेको प्रतिबद्धताको कार्यान्वयन गर्न माग गर्दै आज पनि उनीहरू र मेयरबीच चर्काचर्कीको अवस्था सिर्जना भएको छ। केही तनावको अवस्था सिर्जना भएपछि मेयरले 17 वर्षदेखिको कुरा अहिले लाजेर नहुने र आफू स्वतन्त्र रूपमा काम गर्न आएको हुँदा काम गर्न दिन स्थानीयलाई आग्रह गरे। काठमाडौँमा फोहोरले विकराल रूप लिँदै गएपछि स्थानीयको समस्या बुझ्न शुक्रबार मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल फोहोर डम्पिङ साइट सिस्टोल पुगेका थिए। स्थानीयको समस्या र गुनासा सुनेपछि मेयर शाहले तत्कालका लागि केमिकल राखेर गन्ध हटाउने उपाय अपनाउने आश्वासन दिए। सिस्टम राखिन्छ नि, किनभने यहाँनिर ड्रिलिङ गरेर बोरिङ गरेर चाहिँ त्यो ग्यास निकाल्नु पर्यो। ग्यास पनि त्यो फेरि एनर्जी नै हो, जुन लिचेट आएको छ त्यो पनि एनर्जी नै हो, यो पेट्रोलियम जस्तै हो। त्यहाँबाट पनि तपाईँको ग्यास निकाल्न सकिन्छ र बाई प्रोडक्ट भनेको मल नै हुन्छ। त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला होइन। गन्ध नआउनलाई चाहिँ 1 हप्ता लाग्छ होइन। त्यो केमिकल हालिसकेपछि केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पर्यो है, फेरि केमिकल आउने ट्रक रोकिनु भएन होइन। त्यो कुराहरू यसको व्यवस्थापन गर्नलाई 3 महिना जस्तो लाग्छ होइन। तपाईँको सबै ओभरअल सबै त्यहाँ सिस्टम लागिसकेपछि फोहोर व्यवस्थापनका लागि राजनीतिक दलसँग सहकार्य गर्न उनी पार्टी नेतृत्वसँगको भेटमा पनि लागि परेका छन्। प्रतिपक्षी दलका अध्यक्षदेखि नेपाली सेनाका प्रधान सेनापति हुँदै प्रधानमन्त्रीलाई भेटेका उनले बिहिबार पनि शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग परामर्श गरेका छन्। नेगोसिएसनमा छ भनेपछि ऊ इन्गेजमेन्टमा छ। उसलाई हामीले एक्जिट नगरिकन लिगल्ली हामी के गर्न सक्छौँ, लिगल स्ट्याटस र नेपोस्टको स्ट्याटसको बारेमा सायद अर्थ मन्त्रालयले पनि सहयोग गर्छ, यसमा हेरौँ हामी। अनि त्यसपछि नेपोस्ट फाइनली के गर्छ त्यो भइसकेपछि एउटा प्लानिङ गरेर त्यो प्लानिङको आधारमा अनि हामी के गर्ने भन्ने कुराको टुङ्गो गरौँ। त्योभन्दा अगाडि अहिले हामीले पञ्चले डाँडै लाने हो, त्यसलाई हामीले वैज्ञानिक व्यवस्थापन भनेको अहिले हामीले त्यही जस्तो छ त्यस्तै लगेपछि त त्यसको व्यवस्थापन गर्ने पनि मापदण्ड कार्यविधि छ, त्यसलाई फलो गरेर गरौँ। स्वस्थ वातावरणमा बस्न पाउने हर कोहीको अधिकार भए पनि सरकारकै तर्फबाट सिस्टोलवासीको अधिकार खोसिएको स्थानीय बताउँछन्। मानव र फोहोर लामो समय एकै ठाउँमा बस्न नसक्ने भन्दै सरकारले केही दिन अघि मात्रै आफूहरूमाथि ज्यादती गरेको सिस्टोलवासीको गुनासो छ। सरकारले नै प्रहरी प्रशासन लगाएर दादागिरी शैलीमा फोहोर फालेकोमा पनि स्थानीयको आपत्ति छ। महानगरपालिकासँग कोअर्डिनेसन गर्नु अथवा चेन अफ कमान्डका मन्त्रालय विभागहरूसँग गर्नुभयो, कयौँ साथ के अरे सम्झौता गर्नुभयो। ती कुराहरूमा कुनै पनि एउटा कार्यान्वयनको पक्षमा कुनै पनि आएन। हामीलाई चाहिँ गरिबको मतलब गरिब निमुखा ठानेर हाम्रो ठाउँमा काठमाडौँको 50 लाखका जनताका फोहोरहरू उनीहरू सफासुग्घर उनीहरू राम्रो बस्नुपर्ने भन्ने हिसाबमा हामीलाई पीडित रूपमा आर्म फोर्स लगाएर नेपाल सरकारले प्रशासनिक प्रयोग गरी हामीमा फोहोर मैला हामी यो ठाउँमा डम्प गरिरहेका छौँ। गत फागुनदेखि हालसम्म झण्डै 2 महिना फोहोर उठ्न सकेको छैन। पछिल्लो 7 दिनमा काठमाडौँको टेकु सङ्कलन केन्द्रबाट महानगरपालिकाले फोहोर नउठाएपछि टेकु वरपरको वातावरण झनै दुर्गन्धित बनेको छ। त्यसैको विरोधमा स्थानीय बासिन्दाले शुक्रबार बिहानैदेखि धरना दिएका छन्। सडक, चोक र गल्लीको फोहोर सभ्य समाजका लागि लाज हो। सम्बन्धित निकायबाट हर सम्भव काम भइरहेको बेला नागरिकले पनि आफ्नो कर्तव्य पूरा गर्नै पर्छ।
प्रत्येक घर, अस्पताल, कारखाना, सङ्घ संस्थाहरूले आफ्नो फोहोर आफै जम्मा गरेर व्यवस्थापन गर्ने जिम्मेवारी आफैले लिनुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिलचिनाका साथ निरज कोइराला, काठमाडौँ। अब पालो आर्थिक समाचारको। पछिल्लो एक साता शेयर बजार मापक नेप्से निरन्तर रूपमा गिरावट आइरहेको छ। नेप्से साताको अन्तिम कारोबारको दिन शुक्रबार 33.76 अङ्कले घटेर 2078.70 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 7.18 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.13 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.88 अङ्कले गिरावट आएको छ। शुक्रबार कारोबारमा आएका 226 कम्पनीको 38,48,000 किता सेयर 1,30,73,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। शुक्रबार नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमध्ये व्यापार र जीवन बिमा उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ भने बैङ्किङ, विकास बैङ्क, वित्तीय, जलविद्युत लगानी उत्पादक तथा प्रशोधन, लघुवित्त, म्युचुअल फन्ड र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्सेमा भारी अङ्कले गिरावट आए पनि कारोबारमा आएका 2 कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा उन्नति सहकारी लघुवित्त र बलेफी हाइड्रो पावर कम्पनी रहेका छन्। अन्य प्राय सबै कम्पनीको सेयर मूल्य उच्च अङ्कले गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले छिमेकी युक्रेनमा आक्रमण गरेको 100 दिन पुरा भएको छ। रुसले गत फेब्रुअरी 24मा युक्रेनमाथि 3 तिरबाट हमला गरेको थियो। रुसमा पूर्वी युक्रेनसँगै राजधानी किभलाई पनि लक्षित गरी आक्रमण गरिएको थियो। केही दिनमै युक्रेन कब्जा गर्ने रुसको योजना सफल हुन नसकेपछि अहिले पूर्वी युक्रेनमा आक्रमण केन्द्रित छ। यो अवधिमा दुवै देशले हजारौं सैनिक गुमाएका छन्। ठूलो संख्यामा सैन्य सामग्री र हात हतियार नष्ट भएका छन्। शान्त र सुन्दर युक्रेन आज खण्डहरमा परिणत भएको छ। युद्धका कारण युक्रेनले 30 देखि 50% कुल गृहस्थ उत्पादन गुमाएको छ। हाल युक्रेनको बजेट घाटा मात्रै 5 अर्ब अमेरिकी डलर पुगेको छ। त्यस्तै दशौं हजार युक्रेनी सर्वसाधारणले ज्यान गुमाएका छन् भने 1,20,00,000 विस्थापित भएका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। रुसी आक्रमणले युक्रेनबाट करिब 68 लाख मानिसले देश छाड्न बाध्य भएका छन्। यो युक्रेनको कुल जनसङ्ख्याको करिब 15% हो। रुसलाई घेराबन्दी गर्न पश्चिमी देशहरूले लगातार नाकाबन्दीहरू कडा गर्दैछन्। अब पालो खेलकुद समाचारको। एसिया कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले आज मैत्रीपूर्ण अभ्यास खेलमा ओमानसँग प्रतिस्पर्धा गर्दैछ। कतारमा अभ्यास गरिरहेको नेपालले कतार स्थित सुहिम बिन हामद स्टेडियममा ओमान विरुद्ध अभ्यास खेल खेल्न लागेको हो। यसअघि नेपालले मैत्रीपूर्ण खेलमा टिमोर लिस्टेको अन्डर 23 टोलीसँग 2-2 गोलको बराबरी खेलेको थियो। यस्तै श्रीलङ्कासँग 1-1 को बराबरी खेलेको नेपाल अन्तिम खेल जित निकाल्ने लक्ष्यमा हुनेछ। नेपाली टोली कतारमा अभ्यास पुरा गरेर प्रतियोगिताका लागि छनौट खेल्न कुवेत प्रस्थान गर्नेछ। छनौटमा नेपाल समूह एमा रहेर प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। छनौट खेल आगामी 8 देखि 14 जुनसम्म हुँदैछ। नेपालले जुन 8मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्दा दोस्रो खेल 11 जुनमा कुवेतसँग खेल्नेछ। यस्तै 14 जुनमा इन्डोनेसिया विरुद्ध आफ्नो अर्को खेल खेल्नेछ। हरेक समूहका शीर्ष टोली र उत्कृष्ट 5 उपविजेता एसियन कप 2023मा छनौट हुनेछन्। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित, बजेट कार्यान्वयनको बाटो खुल्यो। संयमता अपनाएर स्रोत र साधनको उचित विनियोजन गरिएको अर्थमन्त्रीको दाबी। संघीय निर्वाचन अघि वाम एकताको प्रयास, प्रमुख नेताहरू नै एकताको पक्षमा नरहेको खनालको टिप्पणी, सत्ता गठबन्धन टुटाउने एमालेको प्रयास जारी। मूल्य वृद्धिको चपेटाले सर्वसाधारणको जनजीवन अस्तव्यस्त बन्दै, पेट्रोलदेखि खाने तेलसम्मको भाव बढ्दा भान्सा महँगियो, नियन्त्रणका लागि सरकार उदासीन। रुस युक्रेन युद्धको 100 दिन पुरा, 1 करोड 20 लाख युक्रेनी नागरिक विस्थापित, हजारौं सैनिक गुमाउँदा पनि युद्ध अन्त्यका लागि दुवै देश तयार भएनन्। र मैत्रीपूर्ण अभ्यास खेलमा नेपाली फुटबल टोलीले आज ओमानसँग प्रतिस्पर्धा गर्दै एसिया कप छनौटमा सहयोग पुग्ने अपेक्षा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।